नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन सुरु गरौँ 100% समाचार। मे 1 मा मर्यादित श्रम, सुरक्षित रोजगार, विकास र समृद्धिको आधार भन्ने मूल नाराका साथ नेपालमा पनि 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो शहरका श्रमिकहरूले गरेको सडक आन्दोलनमा विजय हासिल गरेको दिनको सम्झनामा मे 1 मा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइने। आइतबार मे 1 नेपालमा पनि मजदुर दिवसलाई महत्त्वका साथ विभिन्न कार्यक्रम गरी मनाइने गरे पनि अझै पनि मजदुरको अवस्था दयनीय। नेपालमा भएका हरेक क्षेत्रका ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूका लागि जति सरकार परिवर्तन भए पनि मजदुरको पीडा परिवर्तन नभएको श्रमजीवी मजदुरको गुनासो। आगामी दिनमा मजदुरको अवस्था सुधार हुने, मजदुरको हकमा परेका अधिकारहरू प्राप्त हुने नागरिकको अपेक्षा। उम्मेदवारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न प्रयोगकर्ताहरूलाई निर्वाचन आयोगको चेतावनी। स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई गराएको हो सचेत। सो कार्य तत्काल नरोके प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगको चेतावनी। निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई आयोगको निर्देशन। सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिएको पनि आयोगको उल्लेख। स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको अध्यक्ष ओलीको तर्क। आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य सिनेमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन अध्यक्ष ओलीको आग्रह। पार्टीको चुनावी घोषणापत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई ओलीको निर्देशन। मजदुरहरूको हक अधिकार सुनिश्चित गर्नका लागि एमाले सदैव तयार भएको पनि अध्यक्ष ओलीको जिकिर। 5 दलीय सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसद्वारा स्थानीय तहमा गठबन्धन बीचको चुनावी तालमेल सफल भएको दाबी। धेरैलाई गठबन्धन बीचको चुनावी तालमेल सफल हुन सक्दैन भन्ने लागेको भए पनि केही ठाउँमा बाहेक गठबन्धन बीच चुनावी तालमेल सफल भएको दाबी। स्थानीय तहका विभिन्न पदमा नेपाली काङ्ग्रेसबाट 30,628 जनाको उम्मेदवारी परेको जानकारी। पार्टी र गठबन्धनको निर्णय अनुसारको बागी उम्मेद्वारलाई आधिकारिक उम्मेद्वारको पक्षमा आउन समेत आग्रह। पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने उल्लेख। नेपाली काङ्ग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजयी बन्ने नेपाली काङ्ग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माको दाबी। स्थानीय निर्वाचनमा काङ्ग्रेस बलियो बन्ने देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलोको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको शर्माको भनाइ। केही दिन अघि नेकपा एमालेका अध्यक्ष ओलीले एक सार्वजनिक कार्यक्रममा गठबन्धनका 5 दल 1-1 किलोको ढक भएको र एमाले एक्लै क्विन्टल भएको दिनुभएको थियो अभिव्यक्ति। नेकपा एमाले बाहिर एक्लै भिड्न तयार रहेको अभिव्यक्ति दिए पनि भित्र भने कमल थापासँग तालमेल गरिरहेको महामन्त्री शर्माको जिकिर। काठमाडौँ महानगरपालिकामा यस पटक सृजना सिंहको नेतृत्वमा बहुसङ्ख्यक जित दर्ता गर्ने दाबी। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनद्वारा निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति। आइतबार 133औं मे दिवसको सम्बोधन गर्दै नेता पुनद्वारा प्रमुख निर्वाचन आयुक्तको अभिव्यक्ति र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति मिलेको भन्दै आपत्ति। प्रमुख निर्वाचन आयुक्तको मतपत्र बलियो कागजमा राखेकाले चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र ओलीको पनि सोही अभिव्यक्ति हुनु कसरी मिल्यो भन्ने उहाँको प्रश्न। देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि नेता पुनको दाबी। संविधान र लोकतन्त्रको रक्षाको निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा गर्ने नेता पुनको तर्क। नेता पुनले माओवादी केन्द्रको प्रहार ओली प्रविधिमाथि भएको भन्दै एमाले भित्रका क्रान्तिकारी, प्रगतिशील र देशभक्तिमाथि नभएको स्पष्ट। सरकारद्वारा नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई बढुवा। सिंहभन्दा 1.5 वर्ष अघि बढुवा भएका एआइजी विश्वराज पोखरेल र झण्डै 1 वर्ष अघि बढुवा भएका सहकुल थापालाई पन्छाएर सरकारले सिंहलाई बनाएको हो आइजिपी। 2049 चैतमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएका सिंहले बिताइसक्नु भएको छ 29 वर्ष प्रहरी सेवामा।
सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सृजना सिंहद्वारा महानगरभित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने उल्लेख। श्रमिक महिलालाई राज्यले व्यवस्था गरेको उम्मेद्वार सिंहको आरोप। महिलाहरूले बिहानदेखि बेलुकीसम्म घरमै काम गरेर बस्ने भए पनि राज्यले श्रमको मूल्याङ्कन नगरेको सिंहको तर्क। आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीको रेखामुनि रहेको श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने उल्लेख। श्रमिक महिलाहरूका बालबच्चाका लागि महानगरभित्रका 91वटा सामुदायिक विद्यालयहरूमा शिशु स्याहार केन्द्र बनाउने पनि आश्वासन। महानगरले युवा क्लबहरूसँग सहकारी गरी युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्ने पनि उहाँको योजना। प्रत्येक सार्वजनिक स्थलमा निःशुल्क खानेपानी र शौचालयको व्यवस्था गर्ने पनि सिंहको भनाइ। मेयर भएको भोलिपल्टबाट नागरिकको पीडालाई सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितको प्रतिबद्धता। मेयरले 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने स्थापितको भनाइ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सगुन खाँदा पनि झोल नखाने भन्दै नल्याउन पनि सबैलाई आग्रह। पानी ल्याउने, बिस्कुट ल्याउने अनि बाँडेर सगुन खाने र मेयर भएको पर्सिपल्टबाट काम सुरु गर्ने उल्लेख। कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने एमालेको उपमेयरका उम्मेद्वार सुनिता डङ्गोलको प्रतिबद्धता। महिनावारीको बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने डङ्गोलको योजना। अरू पार्टीको तुलनामा आफ्नो पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा श्रमिकहरूको कुरा धेरै राखेको नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलको दावी। पेशागत श्रमिकहरूको हक हितको लागि आफूहरू सधैँ लागि परेको उपमहासचिव डाक्टर विजय कुमार पौडेलको जिकिर। केपी ओलीलाई धेरै अवसर रहे पनि बाटो बिराउने काम गरेको एकीकृत ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष विष्णु लम्सालको आरोप। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूद्वारा असन्तुष्टि व्यक्त। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो। कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसक्ने उल्लेख। शिक्षामा वार्षिक 13 करोड बढी खर्च हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यावहारिक नभएको तर्क। कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको उल्लेख। चर्को लोड सेडिङले पछिल्ला दिनहरूमा उद्योगहरू गम्भीर सङ्कटमा पर्न थालेको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा सरकार र नेपाल विद्युत प्राधिकरणलाई ध्यानाकर्षण। लामो समय विद्युत कटौती, लो भोल्टेज लगायतका समस्याबाट नियमित तालिका अनुसार उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको भन्दै महासङ्घद्वारा ध्यानाकर्षण। नियमित विद्युत आपूर्ति नहुँदा मेसिनहरूमा क्षति पुग्ने, उद्योग सञ्चालन नहुँदा कामदार कर्मचारीको तलब ज्याला, उत्पादन कटौती हुँदा सामान डेलिभरीमा समस्या भएको गुनासो। उत्पादनको क्रममा रहेको कच्चा पदार्थ खेर जाने, बैंकको चर्को ब्याज र सावा भुक्तानी लगायतमा गम्भीर समस्या पर्न गएको तर्फ महासङ्घद्वारा प्राधिकरणको गम्भीर ध्यानाकर्षण। प्राधिकरणले जुनसुकै मूल्यमा पनि भारतबाट विद्युत खरिद गरी औद्योगिक क्षेत्रमा ऊर्जा अभाव हुन नदिन महासङ्घको माग। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारीको इकाइद्वारा शङ्कास्पद कारोबारको सूक्ष्म अध्ययन भइरहेको उल्लेख। इकाइलाई गत फागुन मसान्तसम्म 1556वटा शङ्कास्पद कारोबार प्रतिवेदन प्राप्त भएको जानकारी। सो अवधिमा 464वटा प्रतिवेदन विश्लेषण भएकोमा 265वटा अभिलेखीकरण गरिएका तथा 179वटा प्रतिवेदन इकाइले अनुसन्धानका लागि कानुन कार्यान्वयन गर्ने निकायमा पठायो। नेपाल राष्ट्र बैंकद्वारा उक्त अवधिमा सरकारको कुल आन्तरिक ऋण दायित्व रु 60 अर्ब 57 करोड 34 लाख रहेको उल्लेख। हालसम्म रु 29 अर्ब 24 करोड 67 लाख बराबरको आन्तरिक ऋण भुक्तानी गरेको जानकारी। नेपालद्वारा मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव। मलेसिया भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले त्यहाँका गृहमन्त्री हमजाह बिन जैनुद्दिनसँगको भेटमा गर्नुभएको प्रस्ताव। भेटमा मन्त्री श्रेष्ठद्वारा नेपाली सुरक्षा गार्डको मासिक पारिश्रमिक 3000 रिङ्गेट पुर्याउन प्रस्ताव। नेपालमा सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी नेपाली युवालाई सेवायुक्त बनाई थप रोजगारीका अवसर प्रदान गर्ने 24 घण्टे बिमा सुविधाको व्यवस्थाबारे छलफल। कोरोना भाइरसको संक्रमण पुनः फैलिन थालेपछि चीनका अधिकांश सहरमा प्रतिबन्ध सुरु। राजधानी बेजिङका स्थानीयले अब सार्वजनिक स्थानमा प्रवेश पाउनुको लागि संक्रमण नरहेको प्रमाण देखाउनुपर्ने। अधिकारीहरूद्वारा बेजिङका अधिकांश बासिन्दाहरूलाई कोभिड परीक्षण गर्न आदेश जारी। पुनः लकडाउन हुने त्रास फैलिएपछि मानिसहरू अत्यावश्यक सामग्रीको किनमेलमा जुटे।
यसअघि कोरोना भाइरसको संक्रमण नियन्त्रणमा चीनले गरेको थियो विश्वमै कडा नियम लागू। हाल 10 लाख मानिसहरू आंशिक वा पूर्ण लकडाउनको अवस्थामा बाँचिरहेको बीबीसीको उल्लेख। बेजिङको सबैभन्दा धेरै जनसङ्ख्या भएको चाओयाङ क्षेत्रमा सोमबारदेखि नै व्यापक रूपमा परीक्षण सुरु। करिब 20 जना नागरिक युक्रेनको मारिउपोलमा रहेको अजोभस्टल स्टिलवर्कबाट भाग्न सफल। मारिउपोलको औद्योगिक क्षेत्रमा केही महिनादेखि फँसेका उनीहरू युक्रेनी सेनाको सहयोगमा त्यहाँबाट भागे। रुसको घेरामा रहेको सो क्षेत्रमा आवाजावत समेत ठप्प पार्ने निर्देशन दिनुभएको थियो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको यस्तो आदेशपछि यो क्षेत्र छोडेर जाने तिनीहरूको पहिलो समूह। रुसी सञ्चार माध्यमका अनुसार 25 जना नागरिकहरूले अजोभस्टल प्लान्ट छोड्न सफल भएका छन्, जसमा 14 वर्षभन्दा कम उमेरका 6 जना बच्चाहरू पनि। प्लान्टमा रहेका मानिसहरू जीवन र मृत्युबीचको सीमा रेखामा बाँचिरहेको मारिउपोलका मेयर भाडिम बोइन्चेन्कोलाई उद्धृत गर्दै बीबीसीको उल्लेख। अझै पनि 1000 सर्वसाधारण सो क्षेत्रमा फँसेको र उनीहरूको उद्धार कार्य भने जारी रहेको युक्रेनको भनाइ। रुसी सेनाले गरेको हवाई आक्रमणमा परि 200 भन्दा बढी युक्रेनी सैनिकहरूको मृत्यु। रुसको सशस्त्र सेनाले उच्च मिसाइल सहित 17 युक्रेनी सैनिक क्षेत्रमा गरेको प्रहारमा रकेट तथा तोपखाना भण्डार गर्न प्रयोग हुने एउटा गोदामलाई नष्ट गरेको दाबी। आक्रमणबारे युक्रेनी पक्षले कुनै टिप्पणी गरेको छैन। ओडेसा विमानस्थललाई लक्षित गरी रुसले मिसाइल प्रहार गरेको स्थानीय गभर्नरको भनाइ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभद्वारा युक्रेनबाट 10 लाख मानिसलाई उद्धार गरिएको दाबी। आक्रमणका कारण विचल्लीमा परेका आफ्ना नागरिकलाई उनीहरूको इच्छा विपरीत सीमा पारी लगेको युक्रेनको आरोप। दक्षिणी युक्रेन सहरलाई नियन्त्रणमा लिएका रुस समर्थित सेनाका अनुसार आइतबारदेखि खेर्सोनमा रुसी रुबल प्रयोग गरिने। रुसी अधिकारीहरूले अबदस्त गरेका खेर्सोनको युक्रेनी मेयरको भने खेर्सोनमा रुसी रुबल प्रयोग हुन नसक्ने भनाइ। खेर्सोनमा काम गर्ने बैंकिङ प्रणाली रुसी नभएर युक्रेनी भएकोले रुसी रुबलको प्रयोग असम्भव भएको उनको जिकिर। पहिलो टी20मा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित। टियौं क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाललाई जिम्बाब्वे एले 6 विकेटले हरायो। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनायो। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्ने। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताहिरीले अखिल नेपाल फुटबल संघ एन्फालाई लेखेका छन् पत्र। खेलाडीसँग पछिल्लो समय उत्पन्न विवादबारे अल-मुताहिरीले पठाएका हुन् एन्फालाई पत्र। मुख्य प्रशिक्षक अल-मुताहिरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै एएफसी एसियन कप छनौटको लागि बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले प्रशिक्षण छाडेपछि उनी विवादमा। 10 खेलाडीले क्याम्प छाडेपछि अल-मुताहिरीले थप 17 खेलाडीलाई प्रशिक्षणमा डाकेर गरिरहेका छन् तयारी। एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई सम्बोधन गर्दै लेखिएको पत्रमा अल-मुताहिरीद्वारा प्रशिक्षण छाडेका खेलाडीलाई कारबाही नगर्न आग्रह। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।